नमस्कार। नेपाल टेलिभिजन हेरिराख्नु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म प्रनिशा कार्यक्रम मार्गदर्शनमा स्वागत गर्दछु। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी यहाँहरूलाई महिला तथा बालबालिका कार्यालय सिद्धार्थनगर रूपन्देहीको बारेमा देखाउन गइरहेका छौं, जसले वडा वडामा महिलाहरूको समूह गठन गरी गाउँठाउँमा हुने गरेका महिला हिंसा, घरेलु हिंसा, बहुविवाह र मानसिक हिंसाको विरुद्ध खडा र बाल अधिकारको संरक्षण र प्रवर्धन गर्नको लागि विभिन्न कार्यहरू गर्दै आइरहेको छ। रूपन्देहीलाई विशेष गरी भगवान गौतम बुद्धको जन्मस्थलको रूपमा चिनिन्छ। 1360 वर्ग किलोमिटरमा फैलिएको यस जिल्लाको उत्तरमा चुरे पर्वतको श्रृङ्खला, चार कोसे झाडी र दक्षिणमा तराईको समथर भूमि तथा अनेकौं नदीनाला, अमूल्य वन जंगल र विभिन्न किसिमका पशुपक्षी रहेका छन्। यस जिल्लालाई बनावटको दृष्टिकोणले उत्तरी भागको चुरे डाँडा, मध्य भागको भावर प्रदेश र दक्षिणको समथर भूमि तराई प्रदेश गरी तीन भागमा बाँडिएको छ। विकासका लागि महिलाहरूको अहम भूमिका हुने कुरालाई मध्यनजर गर्दै यस जिल्लामा नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय महिला तथा बालबालिका विभागको मातहतमा महिला तथा बालबालिका कार्यालयको स्थापना भएको हो। ग्रामीण महिलालाई लक्षित गरी करैया गाविसको वडा नम्बर 7 सिमरा बजारबाट सुरु गरिएको महिला विकास कार्यक्रम आज विकासमा लैङ्गिक पहुँच र न्यायपूर्ण सम्बन्धको सोच, व्यवसायीकरण, सहभागिता, निर्णय र उपलब्धिमा साझेदारिताको सीमासम्म पुगिसकेको छ। हाल यस कार्यालयले 50 गाविस र 6 नगरपालिकामा आफ्नो कार्यसञ्जाल विस्तार गरिसकेको अवस्था छ। यस्तै वडा वडामा महिला समूहको गठन गरी गाउँठाउँमा हुने महिला हिंसा, बहुविवाह, घरेलु हिंसा, मानसिक हिंसा विरुद्ध खडा हुन महिलाहरूलाई परिचालन गरिरहेको छ र बाल अधिकारको संरक्षण र प्रवर्धन गर्न यस महिला तथा बालबालिका कार्यालयले बाल समूह गठन तथा किशोरीहरूसँग सम्बन्धित कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। महिलाहरूको आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक सशक्तिकरणका क्रियाकलापहरू हुन्छन् हाम्रो महिला तथा बालबालिका कार्यालय अन्तर्गत। र हाम्रो यो जिल्लामा साबिकको चाहिँ 48 गाविस भनेर भनिन्थ्यो, अहिले चाहिँ हाम्रो 65 नगरपालिका, उपमहानगरपालिका र 10 चाहिँ गाउँपालिकामा हाम्रो विभाजित भएको छ आजको मितिसम्मलाई हामीले हेर्दा। र हाम्रा महिलाहरू जुन चाहिँ ग्रामीण लेभलमा रहेका महिलाहरू छन्, त्यो ग्रामीण लेभलमा रहेका महिलाहरूको आर्थिक सशक्तिकरणको माध्यमबाट हामीले उहाँहरूलाई चाहिँ समूहमा आबद्ध गर्छौँ। खास गरी सुरुमा गएर हामी समूह गठन गर्छौँ, समिति गठन गर्छौँ, निगरानी समूह भनेर हामीले हिंसा प्रभावितहरूलाई चाहिँ सहजीकरण गर्नको लागि निगरानी समूहहरू पनि गठन गर्छौँ र त्यस पश्चात हामीले संस्था गठन गर्छौँ। बालबालिकाहरूको क्षेत्रमा पनि बालबालिकाहरूको सर्वाङ्गीण विकासको लागि, खास गरी बाल अधिकारको क्षेत्रमा हेर्ने हो भने हामीले 4 क्षेत्रलाई हेर्ने भनेर हामी भन्छौँ होइन। त्यो बालबालिकाको 4 क्षेत्रभित्र उनीहरूको बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता भन्ने क्षेत्रहरू पर्छन्। यी क्षेत्रभित्र समेट्ने खालको बाल अधिकारको संरक्षण र प्रवर्धनमा टेवा पुर्याउने खालका जुनसुकै कुराहरू पनि हामीले गर्छौँ। र संरक्षणको हिसाबले हेर्दा जस्तै कोही बालबालिकाहरू आफ्नो घर परिवारको अथवा आफ्नो अभिभावकहरू गुमाइसके अथवा अलपत्र परिसके अथवा बिमारिसे भए होइन असहाय भए भने त्यस्तो बच्चाहरूको संरक्षणको लागि हामीले उनीहरूलाई रेस्क्यु गर्नेदेखि लिएर बाल अधिकार प्रबन्धनको सन्दर्भमा चाहिँ उनीहरूलाई एडभोकेसी गर्ने, उनीहरूलाई बाल समूहहरू गठन गर्ने, बाल सञ्जालहरूमा ल्याउने, त्यसै गरी त्यसको साथसाथै हामीले किशोरीहरूसँग जोडेर पनि हामीले किशोरीहरूका कार्यक्रमहरू पनि सशक्तिकरणका कार्यक्रमहरू गर्छौँ। र किशोरीहरूको कार्यक्रम गर्ने सन्दर्भमा चाहिँ हामीले खास गरी विद्यालय विमुख किशोरीहरू भन्छौँ, जसलाई चाहिँ ड्रप आउट भइसकेका किशोरीहरू र जोखिममा पर्ने उमेर भएका किशोरीहरू, त्यस्तो किशोरीहरूलाई बढी फोकस गरेर हामी कार्यक्रम गर्छौँ। सहकारी संस्थाहरूको स्थलगत भ्रमण गर्ने सिलसिलामा हामी रूपन्देहीको तिलोत्तमा 13 बेवरीमा अवस्थित प्रगतिशील महिला विकास बहुउद्देश्यीय सहकारी संस्थामा पुगेका थियौँ। यसै क्रममा हामीले सहकारी कर्मीहरू र हिंसामा परेका महिला दिदीबहिनीहरूसँग साक्षात्कार गर्ने मौका पाएका थियौँ। अहिले हामीले 16 चाहिँ केस हामीले चाहिँ समाधान गरिसकेका छौँ। जस्तै कोही अंश छोरीलाई आमा बितेको
बाउले अर्को स्वास्नी ल्याएको र छोरीलाई दाइले पनि नहेरेको बाउले पनि नहेरेको र अंशहरू चाहिँ दिलाइदिने कामहरू पनि हामीले गरेका छौँ। महिला विकासको प्रगतिशील संस्थाको जमुना दिदी राधा दिदीहरू अनि मेरो माइतीको मान्छेहरू आएर दबाई गर्न पर्छ, यस्तो बिरामी मान्छेलाई पिटेर सन्चो हुँदैन अनि दबाई गरे पार सन्चो हुन्छ भनेर अनि भन्नुभयो, सम्झाउनु भयो मेरो घर परिवारहरूलाई अनि तिनीहरूले माने बल्ल, नत्र मानेथेनन्, दबाई गराउनै मानेथेनन् अनि माने बल्ल अनि मेडिकल कलेजमा भर्ना गरे भैरवको मेडिकल कलेजमा। अनि त्यसपछि म सन्चो भएँ, सन्चो भएपछि अब फेरि म घरको मान्छेहरूसित बसिराखेको छु, राम्रैसित बसिराखेको छु। कान्छी बुढी ल्याएर अनि हेला गर्नुभयो मलाई सासु ससुराले, अनि सासु ससुराले हेला गरेपछि अनि मैले पनि मुद्दा हालिदिएँ। मेलमिलाप त्यस्तरी राम्रै त थिएन, खालि पिट्ने, गाली गर्ने, तैँले पकाएको खाना मिठो छैन भन्ने, त्यस्तै भन्दै अनि ल्याएपछि फेरि दुःख दिनुभयो सासु ससुराले पनि। अनि मैले आफ्नो अंश लिएर छोराहरूको छुट्टै मेरो छुट्टै दुई कट्ठा मेरो नाममा छ, लाल पूर्जा पनि छ, छोराहरूको छुट्टै छ लाल पूर्जा, अहिले हामी छुट्टै छौँ। त्यही पनि अब यो प्रगतिशील महिला विकासले मलाई धेरै बाटो देखाइदिनु भयो। बच्चालाई एउटा 5 वर्षको बालिकालाई 14 वर्षको बालकै भनौँ, ललाइ फगाइ गरेर मिठाई खाना दिन्छु भनेर उसले एकान्त कुनामा लगेर काम त्यो अब उसलाई रेप गरेछ र आफ्नै आमाले आँखाले एकदम रङ्गे हातमा पक्रेको अवस्था थियो र उहाँले भन्नुभयो। भनिसकेपछि हामीले सम्बन्धित निकायमा पुऱ्यायौँ, पुऱ्याइसकेपछि ऊ चाहिँ नि अहिले लगभग 1 महिना हिरासतमै जुन इलाका प्रहरी कार्यालयमा रहेको छ र अहिले पनि अब सम्बन्धित आफ्नो अभिभावकको उसमा रहेको निगरानीमा रहेको छ। त्यो केसमा के चेतना भयो भने जस्तो अब यस्तो गलत काम गरेपछि हामी चाहिँ नि सजाय भोग्न के अरे भोग्न पर्दो रहेछ र अनि अरूलाई पनि चेतना भयो कि अब हामीले यस्तो नराम्रो काम गर्न हुँदैन र बालिका भए पनि हामीलाई कारवाही हुने रहेछ भन्ने चाहिँ एकदमै चेतना त्यहाँ परेको छ, छाप परेको छ। पहिला सुरुको अवस्थामा त हाम्रा सदस्यहरूमा एकदमै विपन्न वर्ग हुनुहुन्थ्यो, दाउरा बेचेर खाने वातावरण थियो, उहाँहरू आफ्नो मजदुरी गरेर ज्याला मजदुरी गरेर खाने, दाउरा बेचेर खाने अवस्था थियो भने अहिले संस्थाले सानो सानो पुँजीमा चाहिँ नि लगानी गरेको छ र उहाँहरूको चाहिँ नि घरेलु व्यवसाय, कसैले चाहिँ नि गाई पालन गर्नुभएको छ, कसैले कुखुरा पालन गर्नुभएको छ, कसैले खुद्रा पसलहरू गर्नुभएको छ, कसैले मौरी पालन गर्नुभएको छ। सदस्यहरू चाहिँ नि यसरी आफ्नो जीवन चाहिँ नि रूपान्तर गर्नुभएको छ। विपन्न महिला जसलाई वर्षभरि खाना लाउन समस्या छ र जसले समान अधिकार र न्याय पाएका छैनन्, त्यस्ता महिलाहरूलाई यस कार्यालयले बढी लक्षित गरेको छ। त्यसैले महिला तथा बालबालिका कार्यालय रूपन्देहीले महिलाहरूको आफ्नै स्वस्फूर्त संस्था दर्ता गराई कार्यक्रम सञ्चालन गरी महिलाको आर्थिक स्तर अभिवृद्धि गरी संस्थाको क्षमता वृद्धि गर्ने कार्य गरिरहेको छ। यस कार्यालयले महिलाहरूको सामाजिक आर्थिक विकास मात्र नभएर राजनीतिक, धार्मिक, बौद्धिक र आत्मिक विकास गराउँदै लैङ्गिक मूल प्रवाहीकरण र आर्थिक सशक्तिकरणमा पनि जोड दिएको छ। साथै अपाङ्ग परिचय पत्र र ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरी ज्येष्ठ नागरिक र अपाङ्गहरूलाई स्वास्थ्य उपचार, यातायातमा छुट गरी सम्मान गरेको छ। यस्तै जिल्लामा रहेका वृद्धाश्रम तथा दिवा सेवा केन्द्रलाई सहयोग तथा समन्वय गरी काम गरिरहेको छ। सबैभन्दा पहिला म ज्येष्ठ नागरिक भइसकेपछि मान्छेले समाजले हेर्ने दृष्टिकोण पनि ज्येष्ठ नागरिक हो भनेर सिनियरको हिसाबले उहाँहरूलाई रेस्पेक्ट गर्ने कुरा हुन्छ एउटा चाहिँ। अर्को कुरा भनेको के हो भन्दा ऐनमै व्यवस्था गरेको छ, त्यसमा पनि विभिन्न खालको जस्तै सार्वजनिक यातायातका साधनहरूमा चाहिँ उहाँहरूलाई सिट आरक्षण गर्नुपर्ने, त्यसमा चाहिँ केही भाडामा छुटहरू गर्नुपर्ने, विभिन्न हस्पिटलहरूमा जाँदाखेरि उहाँहरूले
चाहिँ औषधि उपचार खर्चहरूमा विभिन्न खालका उपचारका क्रममा लाग्ने कुराहरूमा खर्च चाहिँ सहुलियत पाउने, त्यसै गरी ज्येष्ठ नागरिकहरूलाई विभिन्न सार्वजनिक स्थलहरूमा अथवा सार्वजनिक निकायहरूमा सेवा लिन जाँदाखेरि उहाँहरू चाहिँ लाइन बस्नु नपर्ने, फास्ट्र्याकबाट उहाँहरूलाई सर्भिस दिने लगायतका विभिन्न खालका सुविधाहरू त्यसबाट हुन्छ। यस कार्यालयले ज्येष्ठ नागरिक सम्मानको लागि 60 वर्ष उमेर पुगेका नागरिकहरूलाई ज्येष्ठ नागरिक परिचय पत्र वितरण गर्ने गरेको छ। यस परिचय पत्रले उनीहरूलाई सार्वजनिक स्थलहरूमा सहज महसुस गराएको छ। रिपोर्टिङकै क्रममा हामीले कार्यालयमा परिचय पत्र लिन आएका ज्येष्ठ नागरिकहरूसँग पनि केही कुराकानी गरेका थियौँ। भत्ता दिनुहोस्, यस्तो सुविधा दिनुहोस्, स्वास्थ्य उपचारमा दिनुहोस्, यो राम्रो पक्ष हो, त्यहाँदेखि यो देशमा हुनुपर्छ सबै। आज विश्व बहुत साँगुरिएको छ, यस्तो अवस्थामा नेपाल मात्रै अछुतो रहन सक्दैन। नेपालमा नि अलिकता चाहिँ यो सम्मानित भावना होइन, सेवाको भावना जागृत हुन्छ यसले। एकदम खुसी लागेको छ, हेर्नुहोस्, यो सबैलाई चाहिँ नि पाउन, हाम्रा वृद्धहरूले सुविधा पनि पाउँदै जाउन्, यसको चाहिँ नि अझै चाहिँ व्यवस्था सुध्राउँदै जाओस्। अब हामीहरू धेरै बाँच्न कहाँ छ र 8-10 वर्ष चाहिँ, अब 70-65 वर्ष पुग्यो, धेरै बाँचे चाहिँ 10-12 वर्ष बाँचिएला, त्यो भित्र त हामीले सुविधा लिएर जानु पऱ्यो, हजुरहरूले पस्किएको खानै पऱ्यो होइन। त्यसो हुँदाखेरि यहाँ कसो कसो हुन्छ चाहिँ वृद्धहरूलाई सुविधा चाहिँ दिन हजुरहरूले प्रयास गरिराख्नु होला, यो पाउँदा त असाध्यै खुसी लाग्यो। हेर्नुहोस्, महिला तथा बालबालिका कार्यालय रूपन्देहीको सहयोगमा विक्रम सम्वत 2064 सालमा स्थापना भएको श्री धैर्यता महिला बचत तथा ऋण सहकारी संस्थाको हामीले स्थलगत अवलोकन गरेका थियौँ। हाम्रो पहिला सुरु त आयआर्जनको लागि, दिदीबहिनीको लागि, बचतको लागि प्रोत्साहित, अनि त्यसबाट हुने फाइदाहरू भन्न पर्यो, हामीले ऋण लिएर पनि आफूले आफ्नो निर्भर भएर केही कामहरू, घरको कामहरू वा बाहिरी कामहरू पनि उस गर्नहरू सफल भएका छौँ। महिला तथा बालबालिका कार्यालयबाट हामीलाई भैँसी पालनको लागि 1,00,000 ऋण दिनुभएको थियो, तरकारी खेती गर्नको लागि पनि 1,00,000 दिनुभएको थियो, हरेक किसिमको तालिमहरू पनि दिनुहुन्छ, जुन माग हामी गर्छौँ, हामीलाई यो चाहियो भनेर हामी निर्णय गरेर त्यहाँ पठाएपछि हामीलाई तालिमको पनि व्यवस्था गर्नुहुन्छ। रूपन्देहीमा ग्रामीण महिलाहरूका लागि उत्पादन ऋण व्यवस्था कार्यक्रम PCRW जस्तो महिलाको पेवा बढाउने कल्याणकारी उद्देश्य लिएर सुरु भएको महिला विकास कार्यक्रम आज महिला सशक्तिकरण व्यवसायीकरण अवधारणासम्म पुगिसकेको छ। यस कार्यालयले जिल्लाका महिला, बालबालिका, अपाङ्ग तथा ज्येष्ठ नागरिकहरूको सवालमा काम गर्ने सङ्घ संस्थाहरूसँग समन्वयात्मक भूमिका खेल्ने काम गरिरहेको छ। साथै जिल्लाका अन्य सरकारी निकायसँग पनि समन्वय गरी काम गर्ने गरेको छ। रूपन्देही जिल्लाको सिमाना भारतसँग जोडिएको र खुल्ला सिमाना भएको हुँदा यहाँबाट महिला तथा बालबालिका बेचबिखन धेरै हुने गरेको पाइन्छ। यस विषयप्रति पनि महिला तथा बालबालिका कार्यालय रूपन्देही निकै सजग हुँदै जनचेतना तथा रोकथामका कार्यक्रमहरू गरिरहेको छ। साथै सिमानामा आउने दिदीबहिनीहरूलाई निगरानीमा राखी सोधपुछ तथा समस्या परे एनजिओसँग सहकार्य गरी पुनस्थापना गर्ने, सरकारी मातहतमा खोलिएको ट्रान्जिट होममा पठाउने कामहरू पनि गरिरहेको छ। बेचबिखन प्रभावितहरूको लागि ट्रान्जिट होमको रूपमा चाहिँ माइती नेपालसँग सहकार्य छ हाम्रो, र त्यसै गरी पुनस्थापना केन्द्रमै राख्दा पनि उहाँहरूले नै राख्नुहुन्छ, र यसमा मिनिमम चाहिँ हामीले अब जुनसुकै बेला पनि हामीले व्यवस्थापन गरेर पठाउन सक्छौँ भने म्याक्सिमम् हामीले 6 महिनासम्म राख्नपर्ने भन्ने छ, र यसरी पनि समस्या समाधान भएन भने नेपाल सरकारले महिला बालबालिका समाज कल्याण मन्त्रालय अन्तर्गत काठमाडौँमा चाहिँ मङ्गला साहना दीर्घकालीन सेवा केन्द्र छ, त्यहाँ पठाउने गर्छौँ। र खास हामीले महिला बालबालिका हरूलाई नै बढी फोकस गरेर काम गर्ने भएको हुनाले मानव बेचबिखन तथा ओसार प्रसारका नियन्त्रणका लागि चाहिँ अवेरनेसको काम गर्ने, हामीले जस्तै माइती नेपालले यहाँ चाहिँ उनीहरूको आफ्नो चाहिँ निगरानी डेस्कहरू राखेको छ, त्यसै गरी अरू एनजिओहरूले पनि हाम्रो बोर्डरमा चाहिँ निगरानी डेस्कहरू राखेको छ, र त्यस्तो शङ्कास्पद भएको बहिनीहरू, कहिले काहीँ जोखिममा पर्न लागेको बहिनीहरू छ भने हामीले निगरानी राखेर उहाँहरूलाई सोधपुछ गरेर यदि समस्या छैन भने उहाँहरूले छोडिदिनुहुन्छ, समस्या छ भने हाम्रो महिला बालबालिका समाज कल्याण मन्त्रालय अन्तर्गत महिला बालबालिका कार्यालय रूपन्देहीले सपोर्ट गरेको कार्यक्रम अन्तर्गत उहाँहरूले पुनस्थापना केन्द्रबाट उहाँहरूलाई सेवा दिनुहुन्छ।
महिला तथा बालबालिका कार्यालय रूपन्देहीले जिल्ला प्रशासन कार्यालयसँग पनि समन्वयात्मक रूपमा काम गरिरहेको छ। यसै क्रममा हामीले प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहसँग केही कुराकानी गरेका थियौँ। समग्र रूपमा महिलाहरूको आर्थिक उनीहरूको सामाजिक स्थिति आर्थिक स्थिति अझ पनि धेरै नै पछाडि परेको पनि छ, विशेष गरी दक्षिणी क्षेत्रमा। अब त्यसबाहेक पनि विभिन्न किसिमका हिंसाहरू, बेचबिखनका कुराहरू, अनि अब सानो उमेर हुने बाल विवाहका कुराहरू, यी कुराहरू यस जिल्लामा रहिरहेका नै छन् भन्ने मान्छु। सङ्ग्रह भन्दाखेरि के भने, कतिपय कुराहरू यस जिल्लामा नै उद्भव हुने खालका कुराहरू छन् महिला तथा बालबालिका सम्बन्धमा, विशेष गरी महिलाहरू सम्बन्धमा, र केही कुराहरू हामी ट्रान्जिट भइरहेछौँ। जस्तै गरी महिलाहरूको बेचबिख्ने कुरा भनौँ अथवा जीव मास्ने बेच्ने सम्बन्धमा भन्ने हो भने, भारत लगायत तेस्रो मुलुकमा समेत लैजानलाई यहाँको नाका प्रयोग भएको भन्ने विभिन्न बेलामा सुनिन्छ, र साथसाथै यहाँ रहेका जुन अन्य खुला नाकाहरूको कारणले गर्दा पनि, खुला सीमाको कारणले गर्दा पनि त्यस्ता खालका क्रियाकलापहरूलाई पूर्ण रूपमा नियन्त्रण गर्न सकेको छैन। यद्यपि हामी प्रयासरत छौँ, प्रयत्नरत छौँ, र केही समय हामी त्यसलाई नियन्त्रण पनि गरेका छौँ। रूपन्देहीको मोतीपुरमा अवस्थित मातेश्वरी महिला विकास बहुउद्देश्यीय सहकारी संस्थाको अवलोकनको क्रममा हामीले सहकारीकी अध्यक्ष र यसै सहकारी अन्तर्गत रहेको सूर्यदीप किशोरी समूहकी अध्यक्षसँग केही कुराकानी गरेका थियौँ। महिला तथा बालबालिका कार्यालयले यहाँ आएर समूह गठन गराएर हामीलाई यहाँसम्म ल्याइदिनु भयो। पहिला हामी चाहिँ 4-5 हजार खोज्न पनि अरूको घर दैलोमा जानु पर्थ्यो, सिराउनु पर्थ्यो। अहिले चाहिँ हामीले कमसेकम 1,00,000 रुपियाँ जति एउटा महिलालाई हामीले 1,00,000 रुपियाँसम्म यहाँबाट ऋण दिलाउन सक्छौँ। र अहिले महिला तथा बालबालिका कार्यालयले यहाँ मातेश्वरी महिला विकास बहुउद्देश्यीय सहकारी संस्थालाई धेरै उन्नति र प्रगति गराउनु भयो। किशोरी परामर्श सञ्चालन गर्छौँ, त्यसमा अब कुनै कुराहरू जस्तो हामी आफै यहीँभित्रबाटै परामर्श गर्न सक्ने होइन, मातृ संस्थाको भयो, अब म स्वयं भए त्यतैबाट परामर्श दिन सक्ने विषयहरू हामी आफै गर्छौँ, र त्योभन्दा बाहिरको कुराहरूलाई चाहिँ जस्तो स्वास्थ्य सम्बन्धीको लागि हामी हेल्प पोस्टबाट ल्याउँछौँ होइन, अनि त्यस्तै जस्तो कानुन सम्बन्धी हुन्छ नि, लैङ्गिकता सम्बन्धी त्यस्तो भयो भने त्यस्तै वकिलहरू हामी खोजेर ल्याउने त्यस्तरी गर्छौँ। रिपोर्टिङकै क्रममा हामी रूपन्देही हाटी बनगाईमा अवस्थित श्री शिवशक्ति महिला विकास बचत तथा ऋण सहकारी संस्थामा पुगेका थियौँ। यसै क्रममा हामीले सहकारीकी व्यवस्थापक र हिमचुली किशोरी समूहकी अध्यक्षसँग पनि केही कुराकानी गरेका थियौँ। उहाँहरूले हामीलाई पहिला समूह गठन गरेपछि सुरुमा हामीलाई आधारभूत तालिम दिनुभयो होइन, त्यसपछि विभिन्न सिपमूलक तालिम दिनुभयो, अनि कार्यालय व्यवस्थापन कसरी गर्ने अनि कसरी गर्ने, यो के का लागि गर्ने, अब सदस्यहरूको बचत कसरी सुरक्षित राख्ने भन्ने कुरामा सबै कुरामा तालिम दिनुभयो। अनि म गाउँका महिलाहरूको स्तर हेरिकन उहाँहरूले के गर्नुहुन्छ त, तरकारी खेती गर्ने हो कि, पशुपालन गर्ने हो कि, धान खेती हो कि, विभिन्न विषय अन्तर्गत उहाँहरूले तालिम पनि दिनुभएको छ। घरमा त्यति कुराहरू आमा बुबाले सिकाउन सक्नुहुन्न जति यहाँ सिकाउन सक्नुहुन्छ, अनि स्कुलमा नि सिकाउन सकिन्न, त्यही भएर यहाँ बसेको धेरै फाइदा हुन्छ। हामी आफ्नो इज्जतलाई नि बचाउन सकिन्छ, अनि अरू अन्यन्त्र गए पार कसैले ललाई फकाइ नि गर्न सकिन्न। त्यही भएर यसै क्रममा केरा खेती गरेर 11 कट्ठा जमिन जोड्न सफल भएका र तरकारी बाली लगाएर आफ्नो आर्थिक जीवन सुदृढ बनाइरहेका समाजका लागि नै केही उदाहरणीय पात्रहरूलाई पनि हामीले यहाँ प्रस्तुत गरेका छौँ। आखिर उनीहरूको यस सुनौलो जीवनको लागि सहकारी कसरी माध्यम बन्यो त, सुनौ उहाँहरूको भनाई। करेक त हाम्रो बढी दिनसे कैल जात हल्का थोर कैल जात हल्का मनो खेती नै रहल ढेर तऽ थोर रहल तऽ थोरम कैल जात हल गए अपन बिजनेस उहे किसानी मनो अधिया बटैया अपन घर के जौन थोर मोर रहे उहे कैल जा तऽ जब दी हाँ समूह से जब सहयोग पौली तब एना खरीदली तऽ अपन हो गेल तऽ अपन कैल जाला हमन के एहिम तनि फायदा बा, हमन के एहिम सुविधा लागत। पहिले तऽ हमरो 1 कट्ठा खेती थियो, अब चाहिँ त्यो अलिकता पैसा समूहबाट निकालेर चाहिँ थोरै थोरै यही खेती गर्दा तरकारी लाउँदा अगाडि बढ्दै गयो। मैले आजकल त 11 कट्ठा जति खेत मैले किनेछु। अब कर केरा लगाइला, घेउडा लगाइला, मनक्याउला बडो लगा दिइला, अब कुली फाइदा दिदी खाद पानी नवले से मने 1,20,000-1,50,000 तकले फाइदा हो जाला। मूल प्रवाहीकरण, समावेशीकरण र सशक्तिकरणका आधारमा ग्रामीण व्यवसाय प्रवर्धन, गरिबी निवारण लक्ष्य,
व्यावसायिक उपभोक्ता, लैङ्गिक सम्पर्क बिन्दु तोक्ने, लैङ्गिक परीक्षण, सामुदायिक वनमा पछाडि पारिएका महिलाहरूको सहभागिता, संस्थागत विकास, सामुदायिक कार्य प्रक्रिया, महिलाहरूको बैङ्किङ कार्य प्रक्रिया, चालु कोष परिचालन जस्ता महत्वपूर्ण विषयहरू वर्तमान महिला विकास कार्यक्रमको उदाहरणीय पक्ष भएका छन्। साथै यस कार्यालयको मातहतमा अहिले 26 सहकारी संस्था दर्ता भएर सञ्चालन भइरहेका छन्। यी सहकारीहरू मार्फत कार्यालयले महिला दिदी बहिनीहरूलाई सिप विकास लगायत विभिन्न व्यावसायिक तालिमहरू प्रदान गर्दै आइरहेको छ। महिला दिदी बहिनीहरू पनि उत्तिकै सक्रिय भएर बचत कारोबार तथा ऋण लगानी गरी व्यावसायिक कार्य गर्दै आइरहेका छन्। एउटै संस्थामा करिब 2500 भन्दा बढी सेयर सदस्य, करिब 12 करोड भन्दा बढी एउटै संस्थामा ट्रान्ज्याक्सन भएका संस्थादेखि लिएर 1 करोडको हाराहारी काम गरेकादेखि 12 करोडसम्मका संस्था छन्। त्यसको अर्थ भनेको यहाँ चाहिँ डाइभर्सिटी धेरै छ। तर पनि हामीले यो क्षेत्रको अलिकति च्यालेन्जिङ भनेको हाम्रो अलिकति बोर्डर क्षेत्र भनौँ, यो दक्षिणी क्षेत्रमा दिदीबहिनीहरू अलिकति पछाडि हुनुहुन्छ र उहाँ दिदीबहिनीहरूलाई पनि आगामी दिनमा चाहिँ सशक्त बनाएर कसरी लैजान्छ भन्ने कुरामा महिला बालबालिका कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि पहल हुनेछ र उहाँहरूलाई पनि यो अभियानमा चाहिँ सक्रिय भएर ल्याइदिन र महिलाहरूलाई सक्षम छन् भन्ने कुराको देखाइदिनको लागि चाहिँ उहाँहरूलाई सक्रिय सहभागिताको लागि पनि म अपिल गर्दछु। महिला तथा बालबालिका कार्यालय रूपन्देहीको आयोजनामा युनिभर्सल इलेक्ट्रो टेक्निकल इन्स्टिट्युटले 2074 साल वैशाख 12 गतेदेखि 2074 साल असार 14 गतेसम्म राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत अनौपचारिक श्रममा संलग्न महिलाहरूका लागि बुटिक सिप विकास तथा क्षमता अभिवृद्धि 3 महिने तालिम प्रदान गरेको छ। यस्तै भैरवामा पनि 3 महिने ब्युटी पार्लर तालिम दिइएको थियो। यही तालिम लिँदै गरेकी एक महिलासँग पनि हामीले केही प्रश्न गरेका थियौँ। हामीले धेरै आइटमहरू सिकिसक्यौँ अनि हामी अब महिलाहरूले निशुल्क सिप पाउँदाखेरि त धेरै राम्रो लाग्यो। 18 वर्षदेखि माथि अब हामी 45-46 वर्षको 35-36 वर्षको उमेरका पनि हामी आइएछ भने उमेर क्राइटेरिया नछुट्याएर दिएको हुनाले अझै धेरै धन्यवाद दिन चाहन्छु कि यो महिला विकासलाई। मधौलियामा अवस्थित सुपा महिला बचत तथा ऋण सहकारी संस्था अन्तर्गत रहेको त्रिशक्ति किशोरी समूहमा पनि हामी पुगेका थियौँ। यस समूहले अहिलेसम्म 180 जना किशोरीहरूलाई डल, कुसन, अगरबत्ती, अचार बनाउने तालिम दिएर स्वावलम्बन बन्न सहयोग गरिरहेको छ। यसै सिलसिलामा हामीले यस किशोरी समूहकी अध्यक्ष र सुपा सहकारीकी अध्यक्षसँग पनि केही कुराकानी गरेका थियौँ। अनुदान रकम भनेर पनि दिएको छ महिला विकासले, अनि त्यो त्यसबाट पनि हामीले धेरैसम्म काम गरियो। अहिले हाम्रो संस्थाको बजट हामीले अहिले 1.5 करोडको कारोबार भएको छ। यसले गर्दाखेरि हामीले अहिले उहाँहरूको पैसालाई फिर्ता गऱ्यौँ र अहिले हाम्रै 1.5 करोड पैसा नै लगानी गरेर त्यसरी नै संस्थालाई चलाएछौँ र त्यसरी नै शेर सदस्यहरूमा ऋण वितरण गर्ने, ल्याउने, असुली गर्ने कामहरू भइरहेको छ। उहाँले चाहिँ हामीलाई सुरुमा दालमोट र भुजिया आलु चिप्सको तालिम दिनुभएको थियो अनि दोस्रोमा चाहिँ कुसन, अचार अनि चुराहरूको तालिम दिनुभयो। एक्लैले एक दिनमा 2 बनाइन्छ भने अब समूहमा बनाउँदा धेरै बनाउँदाखेरिमा त्यसमा चाहिँ धेरै फाइदा छ। महिला तथा बालबालिका कार्यालय रूपन्देहीको प्रगति विवरण हेर्दा यस कार्यालयले अब छिट्टै आफ्नो नवनिर्मित भवनबाट कार्य सञ्चालन गर्न लागेको छ भने महिलाद्वारा सञ्चालित सहकारी संस्था एवं बचत संकलन तथा परिचालन, सामुदायिक विकास समन्वय र साझेदारी गर्ने कार्य स्तरीय बन्न पुगेको छ। साथै यस कार्यालयद्वारा सञ्चालित संस्थागत विकास, लैङ्गिक चेतना जागरण, प्रजनन स्वास्थ्य, किशोरी शिक्षा कार्यक्रम जस्ता कार्यक्रमको ग्रामीण स्तरसम्म गुणात्मक असर परेको पाइएको छ। समान पहुँच, अवसर, अधिकार
जिम्मेवारी सहभागिता र महिला र पुरुष बीच हुने सामाजिक भेदभावलाई अन्त्य गर्ने लक्ष्यमा कार्य गर्दै आइरहेको रूपन्देहीमा अवस्थित महिला तथा बालबालिका कार्यालय सम्बन्धी यो प्रस्तुतिसँगै आजको लागि भने हाम्रो कार्यक्रम यति नै। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ guestlingm@gmail.com। हवस् त, म कार्यक्रम प्रस्तुता प्रणिशा लगायत मेरो सम्पूर्ण युनिटलाई यो हप्ताको लागि भने बिदा दिनुहोला। नमस्कार।